हजुर दर्शनानी नमस्ते नमस्कार। म नरेश बाजुरेली सदाको बसे चाहिँ आज पनि एउटा मुक्तक लिएर आएको छु। यो मुक्तक पठाउनु हुने पुष्पा आचार्य, नेपाल घर सुर्खेत, हालको बसाई बिरानो देशबाट सम्झेकी छु सर, वाचन गरिदिनु होला भन्नुभएको छ। उहाँको मुक्तकको शीर्षक रहेको छ मेरो देश र उहाँको मुक्तक यस प्रकार छ। आफ्नै भाषा अनि आफ्नै भेष प्यारो लाग्छ हो, आफ्नै भाषा अनि आफ्नै भेष प्यारो लाग्छ, ज्यान जहाँ भए पनि ध्यान आफ्नै देश प्यारो लाग्छ हो। आफ्नै भाषा अनि आफ्नै भेष प्यारो लाग्छ, ज्यान जहाँ भए पनि ध्यान त्यतै आफ्नै देश प्यारो लाग्छ। रीतिथिति संस्कृतिका कुरा गरौँ भने हो, रीतिथिति संस्कृतिका कुरा गरौँ भने मेरै नेपाल आफ्नै परिवेश प्यारो लाग्छ हो, मेरै नेपाल आफ्नै परिवेश प्यारो लाग्छ हो। आफ्नै भाषा अनि आफ्नै भेष प्यारो लाग्छ हो, आफ्नै भाषा अनि आफ्नै भेष प्यारो लाग्छ। आहा मेरो नेपाल आफ्नै परिवेश प्यारो लाग्छ।